हेलो फ्रेंड, आज चाहिँ हामीले क्लास 11 को अर्गानिक केमिस्ट्री बाट चाहिँ पार्ट 1 भिडियो लिएर आएको छम। पार्ट 1 मा चाहिँ हामीले नोमेनक्लेचर अफ अर्गानिक कम्पाउन्ड्स लाई हेर्दै छम। यो हाम्रो इम्पोर्टेन्ट टपिक हो। यो टपिक मा चाहिँ हामीले कुनै पनि अर्गानिक कम्पाउन्ड लाई कसरी नाम दिने, जस्तै CH4 एउटा अर्गानिक कम्पाउन्ड छ, यो कम्पाउन्डलाई कसरी नाम दिने, हैन, यो कम्पाउन्डको नाम कसरी थाहा पाउने, हैन, जस्तै यहाँ CH3, CH2, CH2, CH3, हैन, यो कम्पाउन्ड छ अरे, यो कम्पाउन्डको नाम कसरी थाहा पाउने, हैन, कसरी नाम दिने भन्ने कुरा चाहिँ बुझ्छम। सामान्यतया हामीले कमन नेम प्रयोग गर्दा फेरि के हुन्छ नि, चाहिँ हाम्रो कुनै पनि अर्गानिक कम्पाउन्डलाई कमन नेम प्रयोग गरेर त्यो कम्पाउन्डलाई नाम दिँदा फेरि के हुन्छ नि, चाहिँ सपोज कुनै देशमा कुनै अर्गानिक कम्पाउन्डलाई ए भन्ला गरे, सपोज अमेरिकामा ए भन्ला गरे अनि क्यानाडामा गरे बी भन्देला गरे कि त्यही कम्पाउन्डलाई नै, अनि इन्डियामा सी भन्देला गरे, होइन, अस्ट्रेलियामा डी भन्देला गरे, फरक फरक देशमा त्यो देशको भाषा अनुसार चाहिँ, होइन, त्यो त्यही अर्गानिक कम्पाउन्डलाई फरक फरक नाम दिइन्छ के त्यहाँको भाषा अनुसार। तर आजको भिडियोमा चाहिँ हामीले आइयुपिएससी रुल कसरी फलो गरेर कुनै पनि अर्गानिक कम्पाउन्डलाई नाम दिने भनेर चाहिँ हामी बुझ्छौँ। आइयुपिएससी रुल कसरी फलो गर्ने भनेर पनि सिक्छौँ। आइयुपिएससी रुल फलो गरेर कुनै पनि अर्गानिक कम्पाउन्डलाई नाम दिँदाखेरि, होइन, के हुन्छ भने चाहिँ जस्तै कुनै अर्गानिक कम्पाउन्डलाई कुनै देशमा ए भन्ला भनेपछि अर्को देशमा पनि ए नै भन्छ कि, यो रुल फलो गरेपछि अर्को देशमा पनि ए नै भन्छ, जस्तै अर्को कम्पाउन्डलाई बी भन्ला गरे, होइन, अर्को देशमा पनि त्यो कम्पाउन्डलाई बी नै भन्छ क्या, जस्तै अमेरिकामा त्यो कम्पाउन्डलाई ए भनियो, होइन, जस्तै CH4 यो कम्पाउन्डलाई अमेरिकामा ए भनियो भने चाहिँ क्यानाडामा पनि ए नै भनिन्छ, होइन, अस्ट्रेलियामा पनि ए नै भनिन्छ, इन्डियामा पनि ए नै भनिन्छ, पाकिस्तानमा पनि यो अर्को कम्पाउन्डलाई हो, जस्तै C2H4 छ यो कम्पाउन्ड छ, यो कम्पाउन्डलाई सपोज पाकिस्तानमा बी भन्छ भनेपछि इन्डियामा पनि बी नै भन्छ, नेपाललाई पनि बी नै भन्छ। आइयुपिएससी रुल फलो गरेपछि चाहिँ यो हुन्छ, है त। त्यसकारण हामीले चाहिँ आइयुपिएससी रुल चाहिँ मजासँग सिक्छौँ कसरी फलो गर्ने भनेर। पहिला सुरु आइयुपिएससी रुल फलो गर्न सिकौँ, है त। आइयुपिएससी रुल फलो गर्नको लागि यहाँ सानो एउटा फर्मुला जस्तो छ। फर्मुला के छ भनेपछि प्रिफिक्स हल्का जोड घटाउ जस्तै छ, होइन, म्याथको प्रिफिक्स प्लस ओड रुट प्लस सफिक्स। हजुर, यो नोट गर्न सक्नुहुन्छ, यो फर्मुला हो हाम्रो। ल, सफिक्स पनि यहाँ दुई किसिमको हुन्छ, एउटा छ प्राइमेरी सफिक्स, अर्को हुन्छ सेकेन्डरी सफिक्स। अहिले हामी मजासँग बुझ्छौँ प्राइमेरी सफिक्स कस्तो हो, कस्तो कस्तो हुन्छ, र सेकेन्डरी सफिक्स कस्तो कस्तो हुन्छ भनेर, होइन, कस्तो आएपछि प्राइमेरी सफिक्सको रूपमा लग्ने, कस्तो कस्तो आएपछि सेकेन्डरी सफिक्सको रूपमा लग्ने, कस्तो आएपछि प्रिफिक्सको ठाउँमा लग्ने, कस्तो आएपछि ओड रुटको ठाउँमा लग्ने, होइन, के आएपछि, होइन। ल, सुरुमा हामी जान्छौँ ओड रुटबाट जान्छौँ। ओड रुट भनेको के हो भने चाहिँ, अब हामीले कुनै अर्गानिक कम्पाउन्डलाई नाम दिँदाखेरि सुरुमा हामीले के लेख्नुपर्ने हुन्छ भने चाहिँ प्रिफिक्स लेख्नुपर्ने हुन्छ, होइन, अनि त्यसपछि ओड रुट लेख्नुपर्ने हुन्छ र सफिक्स लेख्नुपर्ने हुन्छ कि। ल, ओड रुटमा के आएपछि के नाम दिने भन्ने कुरो हुन्छ ओड रुटमा चाहिँ। ल, ओड रुट भनेको के हो भनेपछि, नम्बर अफ कार्बन, कुनै अर्गानिक कम्पाउन्डमा, होइन, कार्बनको सङ्ख्या कति छ त त्यो नै के हो ओड रुट हो। तर सङ्ख्या मात्र भएर हुन्न, कतिवटा सङ्ख्या छ र कतिवटा कार्बन आएपछि के नाम दिने भन्ने कुरा चाहिँ ओड रुटले भन्छ क्या। यसले भन्छ ओड रुटले भन्छ, मैले यो मेटेँ है त। ल, हामी अब हामीलाई त फर्मुला थाहा छ, के थाहा छ भने चाहिँ फर्मुला थाहा छ। आइयुपिएससी रुल फलो गर्ने तरिका हामीलाई थाहा भइसक्यो, प्रिफिक्स अनि प्लस ओड रुट प्लस सफिक्स, यही त हो, होइन। ल, हामी कहाँबाट गएको छौँ, ओड रुटबाट गएको छौँ। ओड रुट भनेको के हो भने चाहिँ नम्बर अफ कार्बन, होइन, ल, नम्बर अफ के हो कार्बन हो, होइन, जस्तै CH2 CH2 CH3 CH3, जस्तै यहाँमा कार्बनको सङ्ख्या कति छ, 1 2 3 4 छ भने चाहिँ के आयो, चारवटा कार्बन आयो भने चाहिँ, चारवटा कार्बन आएपछि ओड रुटको ठाउँमा के लेख्ने भन्ने कुरो आउँछ, होइन। ल, यतापट्टि हामी के लेखौँ भने चाहिँ ओड रुट लेखौँ, ओड रुट, अनि यतापट्टि हाम्रो नम्बर अफ कार्बन रहेको छ,
जस्तै नम्बर अफ कार्बन 1 2 3 4 5 6 7 8 9 यहाँसम्म मात्र बुझे भइहाल्छ हामीलाई चाहिँ हैन जस्तै कुनै अर्गानिक कम्पाउन्डमा एउटा कार्बन आएपछि के नाम दिने दुईवटा कार्बन आएपछि के नाम दिने तीनवटा आएपछि के नाम दिने भन्ने कुरा हो हैन जस्तै कम्पाउन्डमा एउटा मात्र कार्बन छ भने मिथ लेख्ने हैन अनि दुईवटा कार्बन आयो भने इथ अहिले हामीले एक्जामपल गरिसकेपछि चाहिँ मजासँग बुझिहाल्छौँ होइन तिनवटा आएपछि प्रोप अनि चारवटा आएपछि ब्युट बट होइन है के हो ब्युट हो है चारवटा आएपछि के लेख्ने ब्युट लेख्ने पाँचवटा आएपछि पेन्ट अनि छवटा आएपछि हेक्स होइन सातवटा आएपछि के लेख्ने पेन्ट होइन अनि आठवटा आएपछि अक्ट नौवटा आएपछि नन यदि अर्गानिक कम्पाउन्डमा यदि एउटा कार्बन छ भने मिथ दुईवटा कार्बन छ भने इथ तिनवटा छ भने प्रोप चारवटा छ भने ब्युट पाँचवटा छ भने पेन्ट छवटा छ भने हेक्स सरी है यहाँ पेन्ट हुँदैन हेप्ट हुन्छ के हुन्छ हेप्ट हुन्छ हेप्ट पेन्ट भनेको त पाँचवटा कार्बन हो होइन ल सातवटा आएपछि हेप्ट आठवटा आएपछि अक्ट नौवटा आएपछि नन है त यो चाहिँ हाम्रो के ओ रुट हो अरू पनि हुन्छ होइन जति जतिवटा पनि कार्बनको सङ्ख्या आउन सक्छ तर हामीलाई चाहिँ नौवटासम्म थाहा पाए पछि पनि पुगिहाल्छ जसरी दसवटा कार्बनको सङ्ख्या आयो भने के नाम दिने होइन दसवटा आएपछि डेक एघारवटा आएपछि अनडेक बाह्रवटा आएपछि डोडेक होइन अरू पनि हुन्छ हामीले यहाँसम्म थाहा पाए भइहाल्छ स्क्रिनसट लग्न सक्नुहुन्छ होइन ल अब हामी जान्छौँ कहाँदेखि जान्छौँ भनेपछि सफिक्सबाट जान्छौँ अघि नै पनि कुरो भएको थियो सफिक्स भने के भने चाहिँ प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्स सफिक्स भन्ने बित्तिकै दुईवटाको सफिक्स आउँछ एउटा प्राइमेरी सफिक्स र अर्को सेकेन्डरी सफिक्स सुरुमा हामी प्राइमेरी सफिक्सबाट जाउँ प्राइमेरी सफिक्स प्राइमेरी सफिक्समा के जनाउँछ भने चाहिँ कस्तो कस्तो बोन आएपछि के नाम दिने भन्ने हुन्छ होइन जस्तै हाम्रो बोन हुन्छ सिङ्गल बोन डबल बोन र ट्रिपल बोन होइन ल अनि सिङ्गल बोन आएपछि के नाम दिने डबल बोन आएपछि के नाम दिने ट्रिपल बोन आएपछि के नाम दिने भन्ने कुरा आउँछ प्राइमेरी सफिक्समा चाहिँ सिङ्गल बोन आएपछि चाहिँ हामीले के नाम दिनुपर्छ भने चाहिँ एयानी दिनुपर्छ र डबल बोन आएपछि के नाम दिनुपर्छ भने चाहिँ इयानी अनि ट्रिपल बोन आएपछि वाइयानी होइन एयानी आएपछि सिङ्गल बोन भन्ने बुझ्ने होइन इयानी आएपछि डबल बोन वाइयानी भन्ने बित्तिकै ट्रिपल बोन जस्तै अर्गानिक कम्पाउन्ड्समा सिङ्गल बोन आउने बित्तिकै इयानी थपिहाल्ने डबल बोन आउने बित्तिकै प्राइमेरी सफिक्सको ठाउँमा इयानी थपिहाल्ने ट्रिपल बोन आउने बित्तिकै प्राइमेरी सफिक्सको ठाउँमा वाइयानी थपिहाल्ने यो चाहिँ हाम्रो के भयो भने चाहिँ प्राइमेरी सफिक्स हो होइन प्राइमेरी सफिक्सले के जनाउँछ भने चाहिँ कस्तो खालको बोन आएपछि के नाम दिने त्यो नामलाई प्राइमेरी सफिक्समा लेख्नुपर्छ है त ल अब हामी जान्छौँ सेकेन्डरी सफिक्स सेकेन्डरी सफिक्स सेकेन्डरी सफिक्स सेकेन्डरी सफिक्समा चाहिँ फङ्सनल ग्रुपको पनि कुरा आउँछ होइन ल सुरुमा चाहिँ हामीले एउटा चार्ट बनाउँछौँ यहाँ जस्तै कुनै अर्गानिक कम्पाउन्डमा फङ्सनल ग्रुप होइन जोडिएर आएपछि सेकेन्डरी सफिक्सको ठाउँमा के लेख्ने भन्ने कुरो आउँछ कि जस्तै सिएच थ्री सिएच टू अनि यहाँ आयो ओएच होइन यो नलेखिने हुन्छ जस्तै यहाँ आयो ओएच जस्तै यहाँ यो अर्गानिक कम्पाउन्डमा के जोडिएर आएको छ भने चाहिँ ओएच जोडिएर आएको छ भने चाहिँ ओएच भनेको के हामीले थाहा पाउनु जरुरी छ ओएच भनेको के अल्कोहल छ के हो अल्कोहल छ अल्कोहलको फङ्सनल ग्रुप के हुन्छ ओएच हुन्छ ओएच हुन्छ भनेर त थाहा पायो अब यसको सेकेन्डरी सफिक्स थाहा पाउन अत्यन्तै आवश्यक छ किनकि सेकेन्डरी सफिक्सको ठाउँमा हामीले लेख्नुपर्ने हुन्छ होइन नेम दिँदाखेरि हो यसरी चाहिँ जोडिएर आउन सक्छ होइन जस्तै सिएच थ्री सिएच टू होइन अनि सिएच टू ओएच होइन यति बुझ्ने कि कुनै पनि अर्गानिक कम्पाउन्डमा फङ्सनल ग्रुप आएपछि सेकेन्डरी सफिक्सको ठाउँमा के लेख्ने भन्ने कुरा चाहिँ हामीले सेकेन्डरी सफिक्समा बुझ्न सक्छौँ होइन ल अब जस्तै अल्कोहल ओएच आएपछि के नाम दिने भन्ने कुरो हुन्छ होइन यहाँ चाहिँ सेकेन्डरी सफिक्स ओएच आएपछि सेकेन्डरी सफिक्सको ठाउँमा के लेख्ने भन्ने हुन्छ सेकेन्डरी सफिक्स जस्तै ओएच आएपछि हामी के लेख्छौँ भने चाहिँ ओएल लेख्छौँ सेकेन्डरी सफिक्सको ठाउँमा अनि एल्डिहाइड्सको ठाउँमा चाहिँ हामी एएल लेख्छौँ यो अगाडिको माइनस जस्तो जुन चिन्ह छ त्यो माइनस होइन है त्यो के हो भने चाहिँ बोन्ड हो के हो बोन्ड हो कि बोन्ड बुझ्नुभयो बोन्ड हो है ल जस्तै किटोन्स
किटोन्स जोडिएर आयो भने सेकेन्डरी सफिक्सको ठाउँमा के लेख्ने भन्ने कुरो हो. ल के लेख्ने भनेपछि किटोन्सको ठाउँमा ओयानी आउँछ होइन. जस्तै कार्बोक्सिलिक एसिडको ठाउँमा हामी वेक एसिड लेख्छौँ, वेक एसिड. जस्तै इथर्सको ठाउँमा हामी सेकेन्डरी सफिक्सको ठाउँमा हामी के लेख्छौँ, वेट लेख्छौँ होइन. अनि त्यसै गरी एसिड अमाइनमा चाहिँ हामी अमाइड लेख्छौँ, अनि अमाइनको ठाउँमा चाहिँ हामी अमाइन नै लेख्छौँ. त्यसरी अरू पनि हुन्छ होइन. ल यति बुझे भइहाल्छ, अरू डिटेलमा किताबमा पाउनुहुन्छ होइन. ल सेकेन्डरी सफिक्स पनि भयो. अब चाहिँ के बच्यो भने चाहिँ हाम्रो प्रिफिक्स बच्यो होइन. ल मैले यसलाई के गरेँ भने चाहिँ मेट्छु, प्रिफिक्स बचेको छ हाम्रो होइन. ल प्रिफिक्स पनि केही पनि छैन होइन. जस्तै एउटा लामो कार्बन चेनमा होइन, एउटा लामो कार्बन चेनमा तलमाथि झुन्डेर आयो. जस्तै हाम्रो लामो कार्बन चेन छ सिएच थ्री, सिएच टू, सिएच टू, सिएच थ्री. जस्तै यो हाम्रो एउटा के अर्ग्यानिक कम्पाउन्ड हो, लामो कार्बनको चेन हो. जस्तै यो चेनमा चाहिँ तलमाथि होइन, तलमाथि दायाँ बायाँ झुन्डेर आउँछ भने के होइन. जस्तै तलमाथि दायाँ बायाँ झुन्डिन आउँछ भने चाहिँ त्यो हाम्रो के हो भने चाहिँ प्रिफिक्स हो क्या होइन. जस्तै यहाँ सिएल आयो भने के भयो, प्रिफिक्स भयो. आई आयो भने के भयो, प्रिफिक्स भयो होइन. बिआरमा बिआर आयो भने के भयो, प्रिफिक्स भयो होइन. हो तलमाथि दायाँ बायाँ झुन्डेर आउँछ भने त्यो के हो भनेपछि हाम्रो प्रिफिक्स हो है त. ल अब प्रिफिक्स पनि थाहा पाऊँ होइन, कस्तो कस्तो आयो प्रिफिक्स लेख्ने होइन, प्रिफिक्सको ठाउँमा कस्तो नाम दिने भन्ने कुरो पनि आउँछ. जस्तै प्रिफिक्स प्रिफिक्स प्रिफिक्सको ठाउँमा हामी के लेख्छौँ भनेपछि होइन. जस्तै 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 कुनै नै अर्ग्यानिक कम्पाउन्डमा याप आइदियो भने के लेख्ने भन्ने कुरो हुन्छ. जस्तै सिएल आइदियो भने, जस्तै त्यसै गरी बिआर आइदियो भने, त्यसरी यान ओ टु आइदियो भने, त्यसै गरी सिएच थ्री आइदियो भने, सि टु एच फाइभ आइदियो भने, सिएच थ्री र सिएच फोरमा नझुकिने है. यहाँ चार सिएच फोर यो र योमा नझुकिने के. यो भनेको हाम्रो अल्काइल ग्रुप हो होइन. यो भनेको के अल्काइल ग्रुप हो होइन. अल्काइल ग्रुप भनेको के हो भनेपछि यहाँदेखि जस्तै यहाँबाट एच एउटा तानियो भनेपछि त्यो के भयो, अब अल्काइल ग्रुप हो क्या. एउटा एच तानिसकेपछि त्यो के हुन्छ भने चाहिँ अल्काइल ग्रुपमा आउँछ. जस्तै सी टु एच फाइभ, सी टु एच सिक्स होइन. जस्तै यहाँदेखि हामीले एउटा एचलाई तान्दियौँ भनेपछि योमा यो केमा आइहाल्छ, अल्काइल ग्रुपमा आइहाल्छ. सी टु एच फाइभ हो, यो के भयो अब अल्काइल ग्रुप हो. हो यहाँ चाहिँ त्यही लेखिएको. जस्तै यहाँ सिएच फोरबाट एउटा एच तानेर यहाँ चाहिँ सिएच थ्री लेखियो अल्काइल ग्रुप होइन. जस्तै यहाँ पनि सी टु एच सिक्सबाट चाहिँ एउटा एच तानेर सी टु एच फाइभ लेखियो. ठिक छ. ल अब यिनीहरू अरू पनि हुन्छ होइन, मैले चाहिँ यति मात्र लगेँ. जस्तै कुनै अर्ग्यानिक कम्पाउन्डमा जस्तै याफ जोडिएर आयो भने के लेख्ने भन्ने हुन्छ प्रिफिक्समा. ल प्रिफिक्स याफ जोडिएर आयो भने के लेख्ने भने चाहिँ फ्लुरो लेख्ने, फ्लुरो लेख्ने. ठिक छ. ल अनि सिएल आएपछि के लेख्ने भने क्लोरो, बिआर आएपछि ब्रोमो, एनओ टू आएपछि नाइट्रो, सिएचतिर आएपछि मिथाइल, वाइएल थपिन्छ है त. के थपिन्छ, वाइएल थपिन्छ किनकि अल्काइल ग्रुप हो. ल वाइएल थपिन्छ. अनि सी टु एच फाइभ आएपछि इथाइल. ठिक छ. यो चाहिँ हाम्रो के हो भनेपछि प्रिफिक्स हो. के हो प्रिफिक्स हो. हाम्रो फर्मुला के थियो अरे, हाम्रो फर्मुला के थियो भनेपछि प्रिफिक्स प्लस ओड रुट प्लस सफिक्स थियो होइन. सफिक्स हामीले बुझ्यौँ, सफिक्स पनि दुई किसिम हुन्छ, प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्स. यसरी लेखिदिउँ, सेकेन्डरी सफिक्स. ठिक छ. अब प्रिफिक्स कस्तो कस्तो आएपछि प्रिफिक्सको ठाउँमा लेख्ने, के नाम दिने होइन, कतिवटा कार्बन आएपछि के नाम दिने भन्ने कुरा पनि हामीले बुझ्यौँ. आइयुपिएसी रुल चाहिँ हामीले डिटेली रूपमा हेऱ्यौँ. अब हामीले कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई अब सजिलैसँग नाम दिन सक्छौँ. एउटा कुरा के छ भनेपछि, एउटा कुरा के छ भने चाहिँ हामीले यो रुल मात्र जानेर पुग्दैन, हामीले यो रुल मात्र जानेर पुग्दैन है त. ल हामीले के जान्नु पऱ्यो भने चाहिँ सुरुमा अर्ग्यानिक कम्पाउन्डको नाम दिँदाखेरि सुरुमा कताबाट काउन्ट गर्दाखेरि सबैभन्दा कार्बनको लङ्गेस्ट चेन पर्छ गरे क्या
होइन जस्तै जस्तै सिएच थ्री सिएच टू सिएच टू सिएच थ्री होइन जस्तै यो हाम्रो कार्बनको के छ कार्बनको चेन छ लामो होइन लङ्गेस्ट कार्बन चेन छ जस्तै कताबाट गन्दाखेरि सबैभन्दा लङ्गेस्ट कार्बन चेन पुग्छ भनेर त्यो हेर्ने हो कि सुरुमा हेर्ने भनेको नि त्यही हो होइन जस्तै यताबाट गन्दाखेरि के भयो वान टू थ्री फोर होइन के भयो वान टू थ्री फोर यताबाट नि गन्दाखेरि के हुन्छ वान टू थ्री फोर नै हुन्छ जता कता जताबाट गन्दा पनि के हुन्छ फोर नै पुग्छ भने चाहिँ हामीले यहाँ जताबाट गर्ने नै हुन्छ तर तर यदि मैले यहाँ आएर चाहिँ होइन एउटा कुनै प्रिफिक्स झुन्डाइदिएँ होइन जस्तै मैले यहाँ सिएच टू सिएच थ्री झुन्डाइदिएँ भने यहाँ के भयो त अब हामीले कताबाट गर्नु पऱ्यो यताबाट गर्नु पऱ्यो कि यताबाट गर्नु पऱ्यो हामीले यताबाट गर्नु पऱ्यो यताबाट गर्ने गर्ने बित्तिकै हाम्रो के भइहाल्छ रङ भइहाल्छ है वान टू थ्री फोर वान टू थ्री फोर एउटा कुरा याद राख्ने कि कार्बनको लङ्गेस्ट चेन सिलेक्ट गर्दाखेरि होइन जस्तै कताबाट काउन्ट गर्दाखेरि प्रिफिक्स नजिक पर्छ त त्यतैबाट काउन्ट गर्ने जस्तै यताबाट काउन्ट गर्दाखेरि हाम्रो के भयो प्रिफिक्स नजिक पऱ्यो त्यस कारण हामीले यताबाट काउन्ट गऱ्यौँ होइन जस्तै यहाँ प्रिफिक्स नहोला गरे प्रिफिक्स नहोला गरे सफिक्स त होला जस्तै यहाँ ओयाज सफिक्स छ गरे होइन हो अब ओयाज सफिक्स आएपछि पनि हामीले के गर्नु पऱ्यो यतैबाट काउन्ट गर्नु पऱ्यो कि काउन्ट गर्ने क्रममा प्रिफिक्स अथवा सफिक्स जताबाट नजिक पर्छ त्यतैबाट के गर्नु पऱ्यो काउन्ट गर्नु पऱ्यो सुरुमा त के गर्नु पऱ्यो भने चाहिँ कार्बनको लङ्गेस्ट चेनलाई हेर्नु पऱ्यो त्यसपछि प्रिफिक्स र प्रिफिक्स अथवा होइन सफिक्स कताबाट काउन्ट गर्दाखेरि सबैभन्दा नजिक पर्छ त हो त्यतैबाट चाहिँ काउन्ट गर्नु पऱ्यो कि जस्तै यहाँ ओयाज छ ओयाज चाहिँ यताबाट गन्दाखेरि नजिक पर्छ कि यताबाट गन्दाखेरि नजिक पर्छ यताबाट गर्दाखेरि नजिक पर्छ त्यस कारण हामीले यताबाट गर्नु पऱ्यो जस्तै यसको नाम के होला त वान टू थ्री फोर के हुन्छ मिथ इथ प्रो ब्युट ब्युट यहाँ अब प्रिफिक्स छैन प्रिफिक्सको ठाउँमा नलेखिने हुन्छ अब यहाँ सफिक्सको कुरा आउँछ प्राइमेरी सफिक्सको कुरा फर्स्टमा आउँछ प्राइमेरी सफिक्सको ठाउँमा के लेख्नु पऱ्यो अब यहाँ सिङ्गल बोन छ एएनई लेख्नु पऱ्यो जस्तै ओयाजको सेकेन्डरी सफिक्स के हुन्छ ओ एल हुन्छ जस्तै ओ र ई त सँगै लेख्न पाइन्न होइन भवेल साउन्ड र दुवै त्यस कारण हामी इलाई नलेखेर ओएल लेख्छौँ यो के भयो ब्युटानल हो यसरी चाहिँ हामीले कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नाम दिन सक्छौँ यो भिडियोमा हामीले बस हामीले के मात्र सिक्यौँ भनेपछि आइयुपिएससी रुल कसरी फलो गर्ने भन्ने कुरा मात्र सिक्यौँ पार्ट वान हो हाम्रो चाहिँ हामीले पार्ट टूमा चाहिँ के गर्नेछौँ भनेपछि इक्जाम्पलहरूलाई हेर्नेछौँ पार्ट टूमा चाहिँ हामीले इक्जाम्पलहरूलाई हेर्नेछौँ होइन इक्जाम्पलहरूलाई हेर्नेछौँ विभिन्न किसिमको अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ हामीले नाम दिन्छौँ पार्ट टूमा चाहिँ पार्ट टूमा हामी पास क्वेसनहरू पनि गरौँला होइन ल पार्ट थ्रीमा चाहिँ हामीले अर्को टपिकमा जाउँला सो ल धन्यवाद